Μετά το ίδιο σώτσιο, εσύ να απομάνει το κίτσιο, με το κύριο να δείτε. Ναι, utilize the eyes of power. Look at Hama, police and Sarah, Kaka Hama Kansa. Many of the same way you are, so many of the Joe who are in the Kibuba, Joe Saxo, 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 who are in Definitely was a new experience. अब खासियत फिल्म बनी तो एक्टिंग हो मैं लोगों के खासे कार्य चाहे ना पहले में सारे वर्षी इसके बिहार बना रहे बोल इसके बिहार में खा गए it was just acting वो फिल्म बनी मैं जैसे जैसे इतने रोमांचित थे मैं स्टैमिना में थे बना इम्प्रूवमेंट बना फुटबॉल एज इट सेल्फ इज अ वेरी गुड गेम यू नो जैसे मैं जैसे मैं फुटबॉल से फिल्म को लेकर तो मैं फॉर फॉर माय हेल्थ से कंटिन्यू नहीं है ऐसे मेरा मस्सू गाना पहले तो मैं फुटबॉल खेलने में भी खासा खेलते मैं मैच रहे थे मैं कब बैठे तो ना इस फिल्म में कैप्टन फुटबॉल खेल पा रहा फिल्म आती है फिल्म बहुत भागी मैंने खास जानकारी तो मैं पहले देखी नहीं था फुटबॉल के बारे में आई हैव ऑलवेज बीन फॉलोइंग फुटबॉल और भनम में हर एक न्यूज जो अपडेट है मैं रख नहीं रहेगा उसे आज वर्ल्ड फुटबॉल के कैप्टन आई एम अ ग्रेट फैन ऑफ मेसी बिकॉज़ आई एम नॉट मेसी अब ना अब अहिलेलाई यही कार्यक्रम टुन्याउ भन्ने मलाई लाग्यो थैंक यू फॉर द क्वेश्चन सो पहला मेरा क्वेश्चन बारे में सुनो सो डेफिनेटली टाइम गैप इज ऑलवेज नेसेसरी फॉर एनी मूवी मैं लाख से तेरे दिन ठीक करा हूँ तो मैं ऐसे लाइक ये प्रॉमिस कर सकी मैं हर एक मूवी जो आया सो वो तो बैग आया सो जो सर्वे जाने का मैं जितनी आया हूँ सो थैंक यू फाइनली हम वेट हैज बीन इट्स बीन ओवर आई एम सुपर एक्साइटेड मतलब एकदम खुशी लगे मलाई एज नेता मानसँग साइड में बसा हम जान एकदम शक थे हम सरप्राइज थे एकदम राम्रो लाग्यो मलाई ट्रेलर एंड आई एम रियली रियली थैंकफुल टू द एंटायर कैप्टन टीम दे हैव बीन रियली सपोर्टिव टू मी एंड गुड लक टू अस नमस्ते यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाइ दिदीहरूलाई सबैभन्दा पहिला त तपाईँहरूले जो कस्तो लाग्यो सो मच मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका अनुभवलाई हुन त एकदमै गाह्रो थियो इट वाज भेरी टफ फुटबल मेरो एउटा नयाँ सब्जेक्ट थियो र मैले धेरै कम समय पाएको थिएँ त्यही पनि मैले त्यतिमा अझै खर्क जस्तो मैले धेरै प्रयास गरेको छु इसानको क्यारेक्टर पोर्ट्रे गर्न बाँकी थ्याङ्क यू भेरी मच दिपाशी दिदी यहाँ आइदिनु भएकोमा झगडा दिदी यहाँ आइदिनु भएकोमा निरिता दिदी अनि जितु दाईलाई थ्याङ्क यू सो मच फर सपोर्टिङ अस अघि नै भन्नुभयो युग नायक सदाराम नायक मेरो अत्यन्त आदरणीय दाई भुवन दाईले इन्डस्ट्रीलाई धेरै फिल्म लाउनु भएको छ 100 फिल्म खेल्नुवाला 95 भन्दा बढी माथिको फिल्महरू दर्शकहरूलाई दिनुभएको छ राम्रो र आशा छ उहाँको ब्यानरद्वारा बनेका हरेक फिल्महरूले 2 करोड 90 लाख दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ यो क्याप्टनले पनि त्यो भन्दा रेकर्ड राख्न सफल होस् सम्पूर्ण क्याप्टन टिमलाई धेरै धेरै धन्यवाद क्याप्टनका सफल सहयात्रीहरू स्पेसली भुवनदाई 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले युगमा यसकोमा चाहिँ मिसो मिलिरहेको थिएन तर आज क्याप्टनले जुन आयो हामीले अमेरिकामा जहाज उडिरहँदाखेरि चाहिँ सुनिल दाई
हामी सबैजना बसेर चाहिँ यति धेरै मेहनत गर्नुभएको छ चलचित्र क्षेत्रको लागि, आफू मात्र नभएर आफ्नो छोरालाई समेत अरूतिर पनि त जान सक्थ्यो नि त, आफ्नो सन्तानको त किन ग्यारेन्टी छैन कि यही क्षेत्रमा लाग्नुपर्छ भन्ने, तर पनि मेरो छोरालाई पनि मैले यही क्षेत्रमा लगाएँ र आफू पनि कसरी हुन्छ जे गरेर हुन्छ चलचित्र चाहिँ सुपर हिट बनाउनुपर्छ भन्ने जुन फर्मुला दाइले लिनु भएको छ, कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यो त भगवान्को हातमा छ, हाम्रो हातमा केही पनि छैन, हामी त मेहनत गर्ने हो, एउटा राम्रो स्क्रिप्ट खोज्ने हो, मेरो दण्ड तयार पार्ने हो, त्यसपछि कास्टहरू तयार पार्ने हो, त्यसपछि त्यसलाई बगाउने काम डाइरेक्टरले गर्छ, दिवाकरजीलाई पनि बताए र म चाहिँ भुवन दाईकै तारिफ गर्छु, अनमोल त सबैको अनमोलै छ, गर्नै गर्न सकिँदैन, आज त झन् अनमोल भएर आज कति राम्रो देखेको, एकदम भत्तक्कै सेतो लुगा दागै लाग्छ जस्तो त्यो फेस नै झन् सेतो लुगा लगाइदिन्छ, मतलब रिफ्लेक्टै माथि गइरहेछ ओके, अनि भुवन दाईलाई चाहिँ त्यो सोचिरहेको थियौँ र हामीले युग नायक घोषणा गरेका थियौँ, त्यो प्रोग्राम हुनु बाँकी थियो, भुवन दाई तपाईँ सदाबहार हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, युग नायक हुनुहुन्छ दाई, यसरी नै अभिनव रूपमा चलचित्र क्षेत्रमा दाईको हामीलाई आवश्यकता आशीर्वाद छ र हामीले आशीर्वाद भन्दा पनि शुभकामना दिनुपर्छ आज चलचित्र क्याप्टनको जय होस् हो कि होइन, एकदम धेरै जय होस् र दुईजना हाम्रो नायिकाजीहरूलाई पनि स्वागत छ यो नगरीमा, राम्रो होस् नेताजीलाई त कुरै नगरौँ, अब इन्डिया पानी लिन जानुहुन्छ अरे नेता आउनुहुन्छ फेरि फिल्म खेल्नुहुन्छ र सबै इन्टायर टिमलाई to make him an actor. र आज जब पनि जहिले पनि अनमोल केसीको फिल्म आउँछ आई फिल कि सूर्य थापाको छोरा अनमोल थापा आइरहेको छ भनेर, मेरो लागि अनमोल इज लाइक माई सन, सो विश यू ऑल द बेस्ट अनमोल फर योर करियर, क्याप्टन त इज पार्ट अफ योर जर्नी बट आई वन्ट टु सी यु देयर सगरमाथा ओके एन्ड टु द टु ब्युटिफुल हिरोइन्स ऑल द बेस्ट प्रशान्त बाई द वे हिजो मैले एउटा ट्रेलर फिल्म हेरेँ रणवीर तर यहाँ रणवीर रणवीर भनेको बिलिभ इट ओर नट बलिउड लेभलको त्यो फिल्म बनेको छ, त्यो पनि बलिउडको ए ग्रेट मुभीको जस्तो बनेको छ रणवीर, आई रियली लभड इट एन्ड प्रशान्त वाज असम एन्ड द फिल्म इज ब्युटिफुल, प्लिज हाम्रो मनभित्र नेपाली चलचित्र गो एन्ड सी इट वन्स एन्ड यु विल इन्जोय रणवीर, थ्याङ्क यू सो मच एन्ड बेस्ट अफ लक टु द होल हाम्रो क्याप्टन टिमलाई, थ्याङ्क यू पारिश्रमिक भन्ने चिजको छ भने कहिले काहीँ आर्टिस्टहरूमा एकदम नयाँ बोरिङ स्टोरी पनि आयो भने उनी पारिश्रमिक हेर्दैन, म पनि हुँदैछन् पर्टिकुलरली यो फिल्ममा पारिश्रमिक फिल्ममा पारिश्रमिक मिलेर पनि राम्रो अफर आएको छ भने म खेल्छु, तर अफकोर्स गुड फिल्ममा लाग्नु पऱ्यो, त्यसपछि मैले कुन सिसामा यो सिलसिलामा भनेको थियो भने यो त्यसमा मैले कुनै गुनासो गरेर मैले भनेको थिइनँ, किनभने मैले राम्रो रोल पाएको थिएँ तर त्यसको पनि मैले अहिलेसम्म पैसा पाएको छैन, तर त्यो पैसाको मतलब होइन कि मैले त्यो फिल्ममा मेरो करियर बनेको थिएँ, त्यो त्यस कारण मैले त्यसरी लिएको थिएँ, यसलाई त्यो गर्ने मैले तिमीलाई राम्रो पनि लिएको थिएँ। हेलो चेयर, थ्याङ्क यू समीर बाबु, तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि मनोज केसीले एउटा प्रश्न राख्नु भएको थियो हाम्रो निर्माताज्यूलाई, तपाईँलाई कतिको रिस उठ्छ अर्कोले त्यो दिनमा फिल्म लगायो भने, म चाहन्छु कि मेरो पत्रकार साथीहरूलाई रिस उठोस् कि यो फिल्महरू नजुलोस् भनेर, हजुरहरूले चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूले मिलेर बरु गएर रिक्वेस्ट गर्नुहोस् कि भुवनलाई कि अर्को फिल्म मेकरलाई, किनकि हाम्रो लागि अल मुभिज आर द सेम, किनकि मेरो लक्ष्य मेरो लाइफ भनेको नेपाल फिल्म इन्डस्ट्री हो, अघि नै उहाँले भनिसक्नुभयो हामीले कसैसँग कम्पिटिसन गर्दैनौँ, त्यही कारण आई थिङ्क हजुरहरूले पनि बल दियो भने मनोज बाबु आई थिङ्क यु क्यान स्टप समबडी फ्रम रिलिजिङ अर यु क्यान स्टप हिम एनिवेज, समीर ब्रो अघि मैले जुन भनेको थिएँ मेरो साइडमा कमेडियन एक्टर प्रोड्युसर हुनुहुन्थ्यो किरण केसीज्यू, अनि म हल्का जोक गर्छु है भने उहाँलाई, अब मैले यो कुरा जुन भन्दाखेरि तपाईँहरूले सायद त्यो इन्टरभ्यू जुन तपाईँले कुरा गर्नुभएको छ त्यो इन्द्रिणी डट कममा आएको छ के अरे राइट, तपाईँले पुरा इन्टरभ्यू सुन्नु भएको छैन होला त्यो म बाजी राख्छु, त्यसमा मैले त्यस्तो के भनेको छैन, अहिलेसम्म मैले भुवनको खेलेको पैसा पाएको छैन तर पाउँदैन भनेको छैन, मैले के भनेको छु भने यी टोल्ड मी गिभ मी बिफोर द रिलिज सो बात इज क्लियर होइन, अघि मैले ब्याङ्क होइन ट्राइङ टु जोक, जोक के थियो भने सिम्पल थियो कि भुवनको बारेमा मैले नराम्रो नराम्रो कुराहरू गरेँ भने हजुरहरूले पत्ताउनु हुन्न भनेर, होइन किन सबैलाई थाहा छ द्याट भुवन केसी इज अ जेन्युन जेन्युन फिल्म मेकर, अनि द्याट्स वाट आई सल्युट फर द्याट्स वाट आई सल्युट हिम फर,
अनि अर्को कुरा अझै एउटा कुरा भन्न बिर्सेथे, यो फिल्म बिलिभ इट अर नट स्पेसली ट्रेलर हेरेपछि त मेरी कममा मेन क्यारेक्टर वाज प्रियङ्का चोपडा एन्ड द्याट वाज द फर्स्ट फिल्म लेडी बेस्ट हिरोइन फिल्म विच जोइन 150 करोड क्लबमा. फर्स्ट हेर्ने त जहिले पनि सलमान यिनीहरूको फिल्महरू करोड क्लबमा हुन्थ्यो र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ क्याप्टेन इज गोइङ टु बी इन वान अफ दोज क्याटेगोरी द बेस्ट एभर नेपाली फिल्म आई एभर स. ट्रेलरको कुरै नगरौँ, त्यो स्टोरी अघि नभने त्यो स्टोरी सुनेर मात्रै मैले यो फिल्म खेलेको हो. र अनमोल केसीले पनि जसरी प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा ही लुक लाइक अ इन्टरनेसनल फुटबल प्लेयर.